मर्निङ नमस्ते हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। बारीमा पस्नुको लागि त अब यसो जुत्ता लाउनु पर्यो। बारीमा पस्नुको लागि चाहिँ अब यी हतियारहरू, यो हँसिया, यो सानो काँटा यसो भन्ने है, यो त्यहाँ अब यसो फुलहरू त्यहाँ डाँख्लाहरू केहीको भेट्यो भने सानो सानो त यसले पनि काटिन्छ, अनि ठुलो चाहिँ अब यसले नै काट्नु पऱ्यो। यो चाहिँ ठुलो काँटा, यो ठुलो काँटा है, यसो गोडगाड टाइम पास, बिहान अब घाम आएको हुँदैन बारीमा, त्यसले गर्दा चाहिँ बिहानको शीतलको समयमा चाहिँ पोसिहाल्नु पऱ्यो, दिउँसो त सकिँदैन। अब बारीमा जाने बाटो त अप्ठ्यारै हुन्छ अब र यसो मेरो यो सानो कोठेबारी है, कोठेबारी छ, कोठेबारीमा अब यसो मेरो टाइम पास हुन्छ। यहाँ आँपको रुख छ, अम्बकको रुख छ, अम्बक फल्दैछ, जङ्गली तुलसी रोपेको छु, यो चाहिँ अम्बकको बोट, अम्बकहरू फल्दैछ, यहाँ सिसिलै छ, अहिले सिसिलै छ है, राम्ररी नै फल्छ कि, तर यो लोथर्केले नै, लोथर्केले आएर पुरा बदमास गर्छ, यसरी खाइदिन्छ, यो टुप्पाहरू खाइदिन्छ, अम्बक खाएर यहाँ हेर्नुहोस् है, खाएकोले माथिबाट खायो अरे अन्त ए भुइँमा लोथर्केले क्या, ए बदमास हुन्छ यो लोथर्के चाहिँ, ठुलो हुनै पाउँदैन। भातहरू राखिदिएको छु, चराले आएर खान्छ है, थुप्रै आउँछ चराहरू, परेवा, आलिस, कलकले, जुरेली, थुप्रै आउँछ के, अन्त ए पानी पनि छ त तिनीहरूको, पानी पानीहरू राखिदिएको यसरी, यो चाहिँ कलकले कराएको, आइज है आइज, भात राखिदिएको छु, भात खानु आइज, घिउकुमारी भन्छ यसलाई चाहिँ, बारीमा छ अलिक भन्डियाहरू पनि छ यहाँ है, अब यसलाई चाहिँ अर्को जग्गा सार्नु पऱ्यो, यहाँ आज अर्कै चिज बनाउनु पऱ्यो, यहाँ छ्याङ्ग बनाएर मजा आउँछ नि, माटो खेलाउनु है, काम गर्नु, पसिना झार्नु, खाजा खाने बेला भएको, ए यहाँ कामको धुनमा खाजा खानु त खै मन पर्दैन हो, तलको भिन्दै यो माथिको भिन्दै चराचुरुङ्गीहरूलाई भात, आफ्नो आफ्नो पो छ यहाँ है, यहाँ मुनि रोटी, यो परेवालाई खुब मन पराउँछ, परेवा र परेवा काग रुप्पीले चाहिँ रोटी खान्छ प्राय, पुरा मन पराउँछ, लोथर्केले त दिनैभरि भात खाएको छ, खाएको छ दिनैभरि खान्छ, र पनि मराहरू बदमास मराहरू छोड्दैन नि, मुन्टाहरू खाएर केही राख्दैन, काँक्राको मुन्टा, इस्कुसको मुन्टा, फुलको चिचिला सब खाइदिन्छ, अघि राखेर अघि बोलाउँदा आउँदैन हो, ल काली ओ यहाँ छ भाती, ल आइज, अघि आउँ बोलाउँदा, अघिदेखि बोलाउँदाखेरि चाहिँ आउँदैन, खा ल लु खा न ऊ ओ खा ऊ, उसमा पनि भाउ खोज्छ होइन, झन् कुखुराको मासु ल्याइवरी पकाएर दिँदा पनि तिमीहरूलाई भाउ खोज्छ नि हौ, एटेरिका अब मैले पनि अब खाजा खाइवरी अब फेरि बारीतिरै पस्दैछु, म अघि त मजाले घाम लागेको थियो, फेरि अहिले अलिक शीतल भयो, मौका हेरी हेरी पस्नुपर्छ।
हाम्रो बारीमा त यस्तो पनि छ त हेर्नुहोस् न गँदै होला यो ए ठुलो खालको गँदै होला साँप जस्तै छ है साँप जस्तै छ है माथि गरेर पनि खनखान गरेर सकियो अब अब एकछिन बाहिर निस्किनु पऱ्यो बारीबाट चरा चुरुङ्गीको बिजोग भयो बिचराहरू परेवाहरू हेर्नुहोस् ऊ माथि बिल्डिङको टुप्पातिर हो बिल्डिङको टुप्पातिरबाट हेरिरहेको छ कहिले यो मान्छे बारीबाट निस्किन्छ र चारो खाउँला भनेर नि आज कोही पनि लोथर्के कलकल्ले जुरेली फिस्टा काग परेवाहरू सबै सबैको बिजोग भयो कालिजहरू सबैको बिजोग बिहान एकखेप एक चरण त खायो त्यही खाएर त म पसेको बारीमा अब मेरो काम पनि अलिक सकियो अब भरे फेरि टाइम समय पाएछु भने पस्छु बारीमा अब अहिले चाहिँ चरा चुरुङ्गीकै लागि निस्किनु पऱ्यो एकछिन बिचराहरू चारो खाओस् है भोक लाग्यो होला यसरी खेलिबस्छ लोथर्केहरू हो हेर्नुहोस् न लोथर्केको खाना खान्छ खेलिबस्छ ऊ तिनीहरूको कामै यति हो बदमास गर्छ ऊ मुनि यहाँ भात राखिदिएको छ भात डल्ला डल्लै बोक्यो लग्यो ऊ यसरी खाइबस्छ ऊ र अब पानी पनि अघि रह्यो र अब चरा सुरुङ्गीले पनि भातहरू यसो खाजा न खाजाहरू खाइसकेको जस्तो लाग्यो अब फेरि बारीमा पस्नु पर्नेछ यो सयपत्रीको बिजन फुलको बिजन चाहिँ अस्ति असार 15 गते जाँदाखेरि रोपेको त्यो दिन रोपेको चाहिँ यता दिवालीको लागि ठिक्कै हुन्छ र आज म यो अब यो चाहिँ मैले बिजन राखेको थिएँ होइन यो बिजन चाहिँ मैले अब यहाँबाट आज उखाल्दैछु यहाँबाट अब सार्ने बेला भयो बारीमा भयो कुनै गमलातिर सार्दा हुन्छ अब बारीमा लगेर सार्दैछु यसपालि चाहिँ एकदम आफै फुलाउँ भनेको आफ्नै बारीमा ल पानी पनि पऱ्यो आम्मामा पानी पऱ्यो यसलाई चाहिँ घुम्नै भन्छ पहिला चाहिँ भर्लाको पत्ताको छापेर बनाएको हुन्थ्यो पानीमा भिज्नु पनि भएन फेरि ज्वरो आयो भने अप्ठ्यारो पर्छ कोही पातला कोही मोटा बिरुवाहरू पनि यसपालि चाहिँ एकदम आफ्नै बारीमा फुलाउँ भन्दैछु आफ्नै हातले है अहिले अब दिवालीमा चाहिन्छ चाहिन्छ हामीहरूलाई यो फुल त्यसले गर्दाखेरि रोप्दैछु योपालि चाहिँ यसो नकिनु भन्ने पक्षमा छु म चाहिँ आफै यसो आफूले फुलाएको चाहिँ राम्रो मजा आउँछ नि त भनेर चाहिँ यहाँ रोपी हेरेको तल्लो गरामा त सकेँ मैले अब यहाँ माथिल्लो गरामा छ अब बिजन यति छ अब है यहाँ यसरी रोप्दैछु यो लक्ष्मी पूजाको लागि अब दिवाली लक्ष्मी पूजाको लागि चाहिँ रोपेको अब यो लक्ष्मी पूजा दिवालीमा चाहिँ ठिक्कै फुल्छ र आफ्नो हातले फुलाउँ भनेर एकदम मेहनत गरिरहेको छु यो गदावरी यो चाहिँ अस्ति नै रोपेको गदावरी हो है यहाँ पनि छ यो गदावरीको गदावरी फुलको बोट हो यो चाहिँ अस्ति रोपेको कोरोना कालमा अब कोरोना छ भनेर मात्रै गरेर अब हामीहरूले कुनै काम पनि अब अघि बढेन भनेर त भएन अब कोरोना छ भन्दैमा
होइन कामहरू सबै कुरो गर्नै पर्छ नि हौ हामीले। कोरोना गइसकेको पनि हुनसक्छ या के भन्छ समयले नै बताउँछ होइन। र पनि अब यति बेलै अब जुन समयको चिज छ त्यो चाहिँ मैले रोपिराखेको अब त्यसले गर्दाखेरि अब ठिकै छ। अब कोरोना भाइरस गएन भने पनि अब हामी परिवारमा लक्ष्मी पुज्नै पर्छ, लक्ष्मी पूजा गर्नै पऱ्यो होइन, लक्ष्मी पुज्नु पऱ्यो, गाई पुज्नु पऱ्यो, अन्त घरकै परिवार बसेर भए पनि यसो दस्तुर हाम्रो परम्परा दस्तुरहरू त गर्नु पऱ्यो नि त। कोरोना छ भन्दैमा हरेस खाएर बसेर त भएन, उब्जनी पनि लाउनै पऱ्यो, फुल पनि रोप्नै पऱ्यो। त्यस्तो नि हजुरहरूको आशीर्वाद लागोस्, यो फुलमा पनि ढकमक्क फुलोस् भनेर आशीर्वाद दिनुहोस्। बारीमा सक्यो पनि अब मैले अब जुन चाहिँ कामहरू आज गरेँ, रोपाइहरू गरेँ, फुलहरू रोपेँ, यसको अब भिडियो आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भनेदेखिको हजुरहरूलाई सब्सक्राइब गरिदिनु होला। यो फुलहरू फुलाएर फेरि तपाईँहरूलाई हजुरहरूलाई फेरि म देखाउनेछु र अर्को भिडियो फेरि नयाँ नयाँ कुराहरू ल्याएर तपाईँहरू समक्ष उपस्थित हुनेछु भन्दै धन्यवाद। अनि अन्तिममा गोर्खे सलाम।